नमस्कार, इन्टरनेशनल डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशमाथिको दलीय विवाद उत्कर्षमा पुगेको छ। विवादका कारण निर्वाचनपछिका सबै काम प्रभावित बनेका छन्। चुनावी समीक्षा र एमालेसँगको एकताबारे छलफल गर्न माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक अहिले जारी छ। र भारतको गुजरात र हिमाचल प्रदेशमा विधानसभा निर्वाचनको मतगणना जारी छ। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। भारतको गुजरात र हिमाचल प्रदेशको विधानसभा निर्वाचनको मतगणना भइरहेको छ। दुवै प्रदेशसभा सत्तारूढ भारतीय जनता पार्टीले अग्रता कायम गरिरहेको छ। 175 सिटको लागि गुजरातमा 99 सिटमा भाजपाको अग्रता छ। कङ्ग्रेस 71 सिटमा अघि छ। गृह प्रदेश गुजरातको निर्वाचन प्रधानमन्त्री नरेन्द्र मोदीका लागि अत्यन्त महत्त्वपूर्ण रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कङ्ग्रेस आएकी अध्यक्ष सोनिया गान्धीले राजनीतिबाट अवकाश लिएर छोरा राहुल गान्धीलाई अध्यक्ष पद हस्तान्तरण गरेपछिको पहिलो प्रदेशसभा निर्वाचनमा कङ्ग्रेसको पनि परीक्षा रहेको छ। हिमाचल प्रदेशमा 62 सिटको लागि भएको चुनावमा भाजपा 37 सिटमा अघि छ भने कङ्ग्रेस 22 क्षेत्रमा अगाडि छ। फिलिपिन्सको पूर्व क्षेत्रीय स्थित विलरटन टापुमा काइटन नामक आँधी लगतै विभिन्न स्थानमा खसेको पहिरोमा परि 26 मृत्यु भएको छ। अन्य 23 घाइते भएका छन्, हराइरहेका छन्। भारी वर्षापछि पहिरो खसेको स्थानीय अधिकारीले जनाएका छन्। गत शनिबारदेखि आँधीका कारण फिलिपिनीको जनजीवन समेत नराम्ररी प्रभावित भएको छ। काइटकमा 88,000 बढी मानिस विस्थापित भएका छन्। आँधीका कारण सञ्चार, विद्युत, खानेपानी लगायतका अत्यावश्यक सेवा समेत प्रभावित भएका छन्। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चिलीमा सम्पन्न दोस्रो चरणको राष्ट्रपतीय निर्वाचनमा अर्बपति सेबास्टियन पिनेरा जित नजिक पुगेका छन्। कुल खसेको मतको 98% गणना सम्पन्न हुँदा पिनेराले 54% मत प्राप्त गरिसकेको बीबीसीले जनाएको छ। निकटतम प्रतिद्वन्दी वामपन्थी धारका याले ख्यान्द्रो गियरले पिनेराको जित स्वीकार गर्दै बधाई समेत दिनुभएको छ। राष्ट्रपति ब्याच एलर्टले पिनेरालाई फोनबाटै बधाई दिनुभएको हो, जसलाई त्यहाँको सरकारी टेलिफोन मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो। दुवै सत्ता हस्तान्तरणबारे छलफल गर्न आज भेटघाट गर्ने सहमति पनि भएको छ। मतदानमा पहिलो पटक विदेश बाहिर रहेका नागरिकले समेत मतदान गरेका थिए। पुरातनवादी नेता पिनेराले यसअघि नै सन् 2010 14 शासन गरेका थिए। म्यानमारको प्रसिद्ध पर्यटकीय स्थल क्याइकटियो प्यागोडामा पहिलो पटक केबल कार सेवा सुरु भएको छ। म्यानमारको मोन प्रदेश स्थित गोल्डेन रक समेत भनिने सो क्षेत्रमा दक्षिण कोरियाको की एसिया नामक कम्पनीले केबल कार सेवा सञ्चालनमा ल्याएको म्यानमारका सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो केबल कार सेवा म्यानमारकै पहिलो भएको बताइएको छ। अवस्था यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।